नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियो मार्फत अब दबाउने क्रममा रहेको तिनवटा कम्पनीको आइपिओको बारेमा कुराकानी गर्नेछौँ तिन हाइड्रो पावर कम्पनीले आइपिओ बिक्री अनुमति माग्दै नेपाल दिवपत्र बोर्डमा आवेदन दिएका छन् जसमा सबैभन्दा धेरै माया खोला हाइड्रो पावर लिमिटेडले आयोजना प्रभावित स्थानीय र सर्वसाधारण दुवैलाई गरी कुल चौतिस लाख किताब आइपिओ बिक्री गर्न अनुमति मागेको हो कम्पनीले प्रति किताब एक सय रुपियाँ अङ्कित दरले चौतिस करोड रुपियाँ बराबरको आइपिओ बिक्री गर्न लागेको हो यसमा बिक्री प्रबन्धकको काम प्रभु क्यापिटल लिमिटेडले गर्नेछ यस्तै मकरजितु माया सूर्य हाइड्रो पावर कम्पनीले पनि आइपिओ बिक्री गर्न धितोपत्र बोर्डसँग अनुमति मागेको छ कम्पनीले आयोजना प्रभावित स्थानीय र सर्वसाधारण दुवैलाई गरी कुल बाइस लाख असी हजार किता आइपिओ बिक्री गर्न अनुमति मागेको हो कम्पनीले प्रति किता एक सय रुपियाँ दरले आइपिओ बिक्री गर्न लागेको हो यसमा बिक्री प्रबन्धकको काम प्रभु क्यापिटलले गर्नेछ त्यसैगरी साथीहरू भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीले पनि आइपिओ बिक्री गर्न धितोपत्र बोर्डसँग अनुमति मागेको छ कम्पनीले आयोजना प्रभावित स्थानीय र सर्वसाधारण दुवैलाई गरी कुल सोह्र लाख एकतिस हजार एक सय साठी किता आइपिओ बिक्री गर्न अनुमति मागेको हो कम्पनीले प्रति किताब एक सय रुपियाँ दरले आइपिओ बिक्री गर्न लागेको हो यसमा बिक्री प्रबन्धकको काम एनआइसिएसिया क्यापिटलले गर्नेछ हस्तो साथीहरू यो तिनवटा कम्पनीले नेपाल तितोपत्र बोर्डसँग आइपिओ निष्कासन गर्न अनुमति पाएसँगै आइपिओ खोलाउनेछ यदि तपाईँहरूले यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद